हजुरलाई आज म घरमै सजिलैसँगले करेला र आलु फ्राई बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो रेसिपी बनाउन एकदमै सजिलो छ र यसलाई हजुरहरूले खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। आजको रेसिपी 3 जनाको लागि बनाउँदैछु। त्यसको लागि करेलालाई राम्ररी धोएर मैले 3वटा करेलाले लिएकी छु। 2वटा आलु चाहिन्छ र एउटा रातो र पाकेको गोलभेडालाई लिए। नुन स्वाद अनुसार चाहिन्छ, मैले आधा चम्चा लिए। रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, रातो खुर्सानी 3वटा लिए। जीराको दानाहरू आधा चम्चा, धनियाको दानाहरू 1 चम्चा र तोरीको तेल 4 चम्चा चाहिन्छ। हजुरहरूले जुनै तेलमा फ्राई गर्नु भए पनि हुन्छ, तर तोरीको तेलमा फ्राई गर्दा एकदमै टेस्टी हुन्छ। सुरुमा मैले करेलालाई चाहिँ यसरी चक्का चक्का गरेर काट्दै छु। यसरी काट्यौं भने चाहिँ भुट्न एकदमै सजिलो हुन्छ। करेला चाहिँ राम्ररी भुटिएन भने एकदमै तितो हुने भएकोले यसलाई छिट्टै भुटोस् भन्नको लागि चाहिँ मैले यसरी एकदमै पातलोसँगले स्लाइस गर्दै छु। र हेर्नुस् है त कति मजाले यो तयार हुन्छ। हजुरहरूले मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। मैले यसरी बिचको चाहिँ यो पार्टलाई चाहिँ निकालेँ है, यो बिया भएको पार्टलाई। हजुरहरूलाई यदि यो मनपर्छ भने ननिकाल्नु भए पनि हुन्छ। मैले चाहिँ यो बिया चाहिँ निकालेँ यसरी। र यो आलुलाई पनि म काट्न जाँदैछु यसरी, र एउटा गोलभेडालाई पनि काटेँ। गोलभेडा सधैँ रातो र पाकेको वाला नै राख्नु होला मिठो बनाउनको लागि। आजको रेसिपी मिठो बनाउनको लागि चाहिँ अझ मैले मसलालाई भुट्दैछु। जिरा, धनिया र यो खुर्सानी। हामीले कुनै पनि सब्जीमा यसरी जिरा धनिया राख्दाखेरि जिराभन्दा धनिया ठ्याक्क डबल क्वान्टिटीमा हुनुपर्छ। जिरा धेरै भयो भने चाहिँ अलिकति स्मेल आउँछ यो हाम्रो सब्जीहरूमा। धनिया चाहिँ अलिक धेरै राख्नु होला। हल्का मात्रै रोस्ट गर्छौँ हामी यसलाई मजाले। हजुरहरूले मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला है। यसलाई 1 मिनट चिसो बनाएर राखेँ, किनकि पिस्दाखेरि एकदम क्रन्ची हुन्छ चिसो भयो भने चाहिँ। र यसलाई पिस्दैछु। र अब भने म करेला र आलु फ्राई गर्न जाँदैछु। तेल एकदम मजाले तताउनु होला, 4 चम्चा जति तोरीको तेल। र त्यसपछि चाहिँ आलुलाई राखेँ मैले यसरी। र आलु छिट्टै पाकोस् भन्नको लागि सुरुमै मैले नुनलाई राख्न जाँदैछु। यसलाई मजाले 1 मिनटसम्म भुट्नुपर्छ हामीले। बीचमा एकैछिन छोपेर पकाउनु भए पनि हुन्छ। सुरुमै आलु भुट्नुको कारण चाहिँ पहिले आलु भुट्यौँ भने चाहिँ पछि करेला भुट्न गाह्रो हुँदैन। सँगै भुट्न थाल्यौँ भने चाहिँ करेला पाक्छ तर आलु पाक्न गाह्रो हुन्छ र करेला चाहिँ मजाले डढ्न थाल्छ। त्यही भएर चाहिँ सुरुमा आलु भुटेको हुँ मैले चाहिँ। 1 मिनट मजाले आलु भुटिसकेपछि चाहिँ अब अरू चिजहरू थप्न जाँदैछु। टोटल मैले 2 मिनट भुटेँ सानो आँचमा आलु चाहिँ छोपिकन। यतिको भइसकेपछि मैले करेलालाई हारिदिएँ। रातो धुलो खुर्सानी स्वादअनुसार राख्नुहोला। र बेसार चाहिँ आधा चम्चा हाल्दैछु म। यो रेसिपी चाहिँ बेसिक कुकिङ नै नजानेकाहरूले पनि सजिलैसँगले बनाउन सक्छन्। हजुरहरूलाई चाहिँ मैले कुनै पनि रेसिपी बनाएको हेर्न मन छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब यसरी छोपेर मजाले 2 मिनटसम्म सानो आँचमा हामीले पकाउँदै चलाउँदै चाहिँ गर्नुपर्छ है। त्यति गाह्रो हुँदैन करेला पाक्न चाहिँ। फेरि छोपिदिएँ मैले यसरी। र यतिको अलिअलि पाक्न थालिसकेपछि चाहिँ मैले गोलभेडालाई राखेँ। गोलभेडा चाहिँ अप्सनल हो तर राख्यो भने एकदमै टेस्टी हुन्छ। यसलाई पनि मजाले मिक्स गर्दैछु म। हामीले अघि भुटेको मसला चाहिँ लास्टमा मात्रै राख्छौँ है।
त्यो मसला डढ्यो भने चाहिँ मिठो हुँदैन त्यही भएर मैले लास्टमा मात्र राखेँ यसरी र यो मसला राखिसकेपछि पनि एकैछिन हामीले भुट्छौँ कुनै पनि सब्जीमा यसरी मसला भुटेर हाल्यौं भने चाहिँ एकदमै टेस्टी हुन्छ मगमग वासना पनि आइराखेको छ यो सब्जी चाहिँ हजुरले आफ्नो किचनमा एकचोटि चाहिँ जसरी पनि ट्राई गर्नु होला है करेला नै मन नपर्ने साथीहरुलाई पनि यसरी बनायौं भने चाहिँ एकदमै टेस्टी लाग्न सक्छ यो रेसिपी चाहिँ मेरो एकजना साथीले बनाउन सिकाउनु भएको थियो पहिला चाहिँ मलाई पनि करेला खासै मन पर्दैन थियो लास्टमा धनियाको पत्ताहरुलाई पनि राखे यो चाहिँ कम्प्लिटली अप्सनल हो हजुरलाई मन पर्दैन भने चाहिँ नराख्नु भए पनि हुन्छ एकदमै छुट्टै खालको टेस्ट आउँछ यो भुटेको मसला हालेको भएकोले चाहिँ हजुरलाई म सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त कस्तो बन्दैछ भनेर मैले पनि मजाले मेहनत गरेर बनाएकी छु वाव हेर्नुस् त कस्तो मजाले खाउ लाग्दो हाम्रो यो करेला र आलु फ्राई तयार भइसकेको छ अब म टेस्ट गर्न जाँदै छु एकदमै टेस्टी बनेको छ यो चाहिँ हजुरले चाहिँ नुन चाहिँ आधा चम्चादेखि 1 चम्चासम्म चाहिँ राख्न सक्नुहुन्छ है आजको रेसिपी हजुरलाई कस्तो लाग्यो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र शेयर गर्न नबिर्सिनु होला साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच फर वाचिङ हैव अ नाइस डे ह्यापी कुकिङ टु ऑल अफ यू सधैँभरि खुसी रहनु होला र मुस्कुराइरहनु होला गुड बाय